भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान दिल्लीमा गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरी आज फर्केका छन्। आज बागडोग्रा हवाई अड्डामा आइपुगेका तिनले केन्द्र सरकारसँग पहाड़ अनि तराईको विभिन्न समस्या समाधान विषयमा छलफल भएको बताउँदै भेटवार्ता विषयमा विस्तृत रूपमा जानकारी गराएका छन्। केन्द्र सरकार र दार्जिलिङ तराई डुवर्सको जुन समस्या थियो त्यो समस्याहरूको बारेमा जुन एउटा विमल गुरुङज्यूले टिएमसीसित साँठगाँठ गरेपछि जुन एउटा डेडलक भएको थियो त्यो डेडलकलाई तोड्न अनि जुन प्रकारले गोर्खाल्यान्डको माग गरिरहेको गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले एनडिएसितको एलायन्स तोडेर टिएमसीसितको एलायन्स गरिसकेपछि केन्द्र सरकार र गोर्खाहरू माझ भएको एउटा डेडलक एउटा स्टेलमेन्ट सिचुएसन जुन चाहिँ थियो त्यसलाई हटाउनको निम्ति र फेरि केन्द्र सरकारसित वार्ताको ढोका खोल्नको निम्ति अनि केन्द्र सरकारलाई आज नेतालाई त्यो कुरा आवश्यकता नभए पनि सम्पूर्ण भारतभरि भएको गोर्खाहरूको लागि अनि भावी पिँढीको लागि सेड्युल ट्राइबको जुन मान्यता छ त्यो अत्यन्त आवश्यक अनि त्यसरी नै पोलिटिकल पर्मनेन्ट सल्युसन पनि त्यति नै आवश्यक छ अनि गोर्खा जाति देशप्रति इमान्दार छ अनि देशप्रति समर्पित छ त्यसरी नै केन्द्र सरकारले गोर्खाहरूको यो युग युगदेखि भोग्नु परिरहेको जुन चाहिँ समस्या छ ती समस्याको नितान्त निदान गरिदिनै पर्छ अनि गोर्खा जाति केन्द्र सरकार देश साथसाथै बिजेपी पार्टीसित त्यत्तिकै इमान्दारी छ अनि नेताको कारणले आज केन्द्र सरकार एउटा बहुमतमा चलिरहेको एउटा सरकार अनि बिजेपी पार्टीसित कुनै राजनैतिक दुश्मनी गर्न चाहँदैन हामी हाम्रो हक र अधिकारको निम्ति हाम्रो भावी पिँढीको सुरक्षित भविष्य निश्चित गर्नको लागि हामीलाई आज बिजेपीको आवश्यकता छ बिजेपीको सहायता छ अनि जसरी हामी विगतमा हामी एकसाथ बसेर बिजेपीसित बसेर हाम्रा गोर्खाहरूले काम गरे त्यसरी नै भविष्यको दिनमा पनि बिजेपी पार्टीलाई बराबर आफ्नो समर्थन जताइ नै रहनेछ भन्ने कुरा हामी केन्द्र सरकार र बिजेपी पार्टीले जताउन चाहन्छौँ। सर, अहिले जुन चाहिँ 11 जनजातीय कुरा आउँदैछ है, र के यो 2021 चुनाउ अगाडि यो 11 जनजाति तपाईँहरू पहाड भित्राउनु सफल हुनुहुन्छ, यसको विषयमा भनिदिनुहोस् न। 11 जनजातिको कुरा भन्नुहोस् या यो पर्मनेन्ट पोलिटिकल सल्युसनको कुरा, यो यसको प्रभाव चाहिँ राष्ट्रव्यापी प्रभाव हुन्छ। यसले गर्दाखेरि यसको समाधान गर्नको निम्ति केन्द्र सरकारले धेरै कानुनी अनि तक्निकी कुराहरू सम्हालेर एउटा नीति निर्धारण गर्नुपर्ने हुन्छ। तर जुन प्रकारले हामीलाई माननीय गृहमन्त्री श्री अमित शाहले जुन प्रकारले आश्वासन दिनुभयो त्यसबाट हामीले के बुझ्यौँ भने 11 जात गोष्ठीको विषय सम्बन्धी केन्द्र सरकारले प्रक्रिया जारी गरिसकेको छ। केवल एउटा विशेष तकनिकी र कानुनी विषय लिएर त्यसको निदान गर्नको निम्ति उहाँहरूले उचित
कानुनी सलाहकार अथवा कानुन विद्हरूसित सल्लाह मसौरा गरिरहेको उहाँले जानकारी दिनुभयो अनि चाँडोभन्दा चाँडै यसको समाधान निकाल्नु उहाँले आफ्नो एउटा तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ दार्जिलिङको जनतालाई? दार्जिलिङको सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने हामीले हाम्रो समस्या क्षेत्रीय भए तापनि त्यो राष्ट्रिय स्तरमा मात्रै समाधान हुन्छ अनि लोकसभा र केन्द्र सरकारले मात्रै हाम्रो समस्याको समाधान गर्न सक्छ। राज्य सरकारको क्षमताभित्र हाम्रो समस्या समाधान गर्ने यो कुनै प्रकारको यो छैन। यसले गर्दाखेरि हामी आज केन्द्रमा बहुमत लिएर सरकार गठन गरेको हाम्रो बिजेपी पार्टीलाई, जबकि यो बहुमत लिएर राज्यसभामा पनि लोकसभामा पनि बहुमत लिएर सरकार चलिरहेको केवल डेढ वर्ष दुई वर्ष मात्र हुन लागिरहेको र उहाँहरूको म्याद 2024 छ। यसकारण आज विभिन्न राष्ट्रिय समस्याहरूले झेलिरहेको छ, यो पेन्डेमिकको समस्याले झेलिरहेको छ केन्द्र सरकार, विभिन्न प्रकारको एउटा अपोजिसन पार्टीहरूको प्रोपागान्डा र षड्यन्त्रहरूसित जुझिरहेको यस समयमा गोर्खाहरूले राष्ट्रलाई ध्यानमा राखेर केन्द्र सरकार र बिजेपीलाई हामीले समर्थन र सहयोग दिनुपर्छ अनि हाम्रो सहयोग हाम्रो इमान्दारीता उनीहरूलाई एउटा के भने एउटा ठुलो योगदान हुन्छ अनि केन्द्र सरकार र राज्य बिजेपी पार्टी गोर्खाप्रति पनि त्यति नै इमान्दार। त्यसले गर्दाखेरि यस्तो परिस्थितिमा सम्पूर्ण गोर्खा जातिले हाम्रो जुन समस्या समाधान गर्ने क्षमता भएको बिजेपी पार्टी र केन्द्र सरकारलाई हामीले सहयोग दिनुपर्छ अनि उनीहरूलाई राष्ट्रिय समस्याहरू जसरी उनीहरूले समाधान गर्दैछन् त्यस्तै प्रकारले उनीहरूले जुन एउटा झेलिरहेको समस्या छ, पेन्डेमिक छ, चाइनाको एग्रेसन छ, पाकिस्तानको एग्रेसन छ, टेरोरिस्टको एउटा के अरे जोखिम उठाइरहेको छ, साथसाथै विभिन्न प्रकारको राजनैतिक पार्टीहरूको अपोजिसन पार्टीहरूको षड्यन्त्रहरू चलिरहेको छ, झेलिरहनु भएको छ। यस्तो परिस्थितिमा हामीले उनीहरूलाई एउटा समय दिनुपर्छ, धैर्य धारण गर्नुपर्छ। उनीहरूको समय अझै 2024 छ, त्यसले गर्दा उनीहरूसित आज बहुमत छ, उनीहरूसित क्षमता छ, उनीहरूले आफ्नो सङ्कल्पमा हाम्रो समस्यालाई उल्लेख गरेर यसमा समाधान निकाल्ने उनीहरूले प्रतिबद्धता जाहेर गरिरहेको छ। सरकारी स्तरतिर पनि यसरी नै पार्टी लेभलका शीर्षस्थ नेताहरूले पनि यस्तो परिस्थितिमा टिएमसीसित अलायन्स गरेर बिजेपी र कङ्ग्रेससित बिजेपी र केन्द्र सरकारसित राजनैतिक दुश्मनी मोल्नु हाम्रो गोर्खाहरूको लागि ठुलो मूर्खता हुन्छ। यसले गर्दा सबै म गोर्खा जातिलाई म आह्वान गर्छु कि हामीले आज केन्द्र सरकार र बिजेपीलाई हामीले सहयोग समर्थन हाम्रो समस्याको निदानको निम्ति आवश्यक छ। 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। इंटरनेशनल फर्नीचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे। साथी तपाईलाई मैले अस्ति देखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको आज लास हो त खाने दबाई। अरे सो मेनी वेलनेस मा अर्डर गरौ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छौ? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848।